अहिले के छ भने नेपालको राजनीतिमा कुन कुन पार्टिसनवाला थाहा छ, कसको ब्याकग्राउन्ड के हो त्यो पनि उहाँलाई थाहा छ। तर त्यसका बावजुद पनि उदारीकरणको राजनीतिमा उहाँहरू आउनुभएको छ। यो त काङ्ग्रेसको जित हो। यो काङ्ग्रेसले चाहिँ नि प्राइभेटाइजेसन भन्नु जे भन्नुहोस्, यो उदारीकरणमा चाहिँ नि उहाँहरू आउनुभएको छ। यो ठुलो कुरा हो। त्यसकारण चाहिँ नि उहाँको एउटा विचारधारा लडेका हुन्, जेल परेका हुन्, दुःख पाएका हुन् उहाँहरू पनि। त्यहाँबाट चाहिँ बिस्तार बिस्तार उहाँहरू अहिले आएर उदारीकरणको राजनीतिमा आउनुभएको छ। त्यसमा चाहिँ नि नेपालमा इन्डियामै उदारीकरण थिएन वास्तव भन्ने हो भने मनमोहन सिंहले चाहिँ नि गरेर पछि चाहिँ नि त्यो उदारीकरण आएको हो। त्यहाँ पनि त्यो अवस्था थियो, संसारभरि नै त्यस्तो अवस्था थियो। तर चाहिँ नि के छ भनेदेखिलाई यो उदारीकरणको राजनीति जो केशव प्रसादले सुरु गर्नुभयो, त्यसबाट नेपालमा धेरै उद्योग धन्दाहरू खुले। प्राइभेट सबै बिच खाए उद्योग धन्दा बेच्यो केशव प्रसादले भन्यो भने। त्यस कारण चाहिँ यो के अरे उद्योग धन्दा गर्ने उद्योगपतिले हो, व्यापार गर्ने व्यापारीले हो। यसमा दुईपट्टि छ। सरकारले व्यापार गरेर कहीँ हुन्छ, सरकारले उद्योग खोले कहीँ हुन्छ। त्यहाँ बरु उनीहरूलाई उद्योगपतिलाई व्यापारलाई के सुविधा सहयोग गर्ने हो, दिने हो, सरकारले त्यो कुरा भन्नु पर्यो स्पष्टसँग। सरकार तयार छ गर्न। यो सरकार पनि हामी कुरा गर्नु, हामी सरकारसँग कुरा गर्न सक्दछौँ। आज ओलीजी उदारीकरणमा हुनुहुन्छ, त्यस्तै प्रचण्डजी उदारीकरणमा गइसक्नु भएको छ भने हामी त उदारीकरणवालै हो नि। हामी त प्राइभेट सरकारले गर्नुहुन्न भन्नेवालै हो। तर कति कुराहरू के छ भनेदेखिलाई जस्तो युरोपमै पनि शिक्षा स्वास्थ्य त सरकारले गर्छ त्यहाँ त अहिले अझै पनि समस्या छ। तर हामी कहाँ त्यो छैन। त्यसकारण चाहिँ नि जो अहिले चाहिँ नि जो एउटा चाहिँ नि नेपालमा धेरै ठुलो विकास पनि भएको छ। अहिले उद्योग धन्दाहरू खुलेका छन्, व्यापार भएको छ। तर कुरो के छ भनेदेखिलाई हाम्रो देश चाहिँ नि अहिले चाहिँ नि जो यो क्लाइमेट चेन्जले ग्लोबल वार्मिङ जसलाई भन्छन्, त्यसले गर्दाखेरि हाम्रा हिमालहरू पग्लिन थालेका छन्, ग्लेसियर खतम हुन थालेका छन्। त्यसले गर्दा ग्लोबल वार्मिङ बढेर चाहिँ बिस्तारै बिस्तारै नेपालमा धेरै कुरो समस्या गर्छ। कमसेकम जङ्गल बचाएर पनि हामीले अझ बढी बदलाउ हुन्छ। त्यसबाट चाहिँ नि क्लाइमेट चेन्जलाई हामीले कमसेकम रोक्न सक्यौँ भनेदेखिलाई नेपालले केही फाइदा लिन सक्छ। तर यो चाहिँ नि जो ग्लोबल वार्मिङ भएको छ यसले धेरै ठुलो नोक्सान भएको छ हामीहरूलाई। त्यस कारण म अब धेरै कुराहरू यहाँ मैले भन्नु छैन। यहाँ धेरै ठुलो विद्वानहरू हुनुहुन्छ, सफल गर्दै गर्नुहोला। अहिले चाहिँ नि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारले 2046 साल पछि आर्थिक विकासमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। शिक्षा, स्वास्थ्य, सडक, हवाई यातायात, सिँचाइ, खानेपानी, विद्युत, ब्याङ्किङ लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको पनि छ। कमसेकम घर घरमा बिजुली पुगेको छ, केही ठाउँमा पुगेन भने घरमा पानीको धारा पुगेको छ। कमसेकम जहाँ पानीको स्रोत छ त्यहाँ खेतमा सिँचाइ पुगेको छ। वास्तवमा नेपालमा त्यो काफर भएको छ, नभएको होइन। त्यस्तै पछाडि परेका समूहहरूमा चाहिँ लागि पनि समावेशी विकास, भेदभावको अन्त्य, समावेशी राजनीति प्रतिनिधित्वको अवधारणा अगाडि सारेको पनि नेपाली काङ्ग्रेसले नै हो। केही वर्ष यता अर्थतन्त्रमा देखा परेको शिथिलता बिस्तारै कम हुँदैछ। हाम्रो पार्टी सम्मिलित भएको वर्तमान गठबन्धन सरकारले आर्थिक विकासको गतिलाई अझ गति दिन अझ मिहिनेत गर्नुपर्ने अवस्था छ। आउने बजेटले धेरै योजनाहरू प्रस्तावित गर्ने तर पुरा हुने स्थितिमा अन्त्य गर्नुपर्नेछ। यति आवश्यक र प्रतिफल राम्रो दिने आयोजनाहरूमा लगानी गर्ने नीति लिनु जरुरी छ। सार्वजनिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी विभिन्न पछाडि परेका वर्ग र समूहलाई लक्षित गरी कार्यक्रमहरू गर्नु जरुरी पनि छ। विदेशी अनुदान घट्दै गएको परिप्रेक्ष्यमा लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने नीति पनि कार्यान्वयन गर्नु जरुरी छ।
देशभित्रै रोजगारका अवसरहरू बढाउन, आर्थिक विकासको तीव्रता दिन, कृषि क्षेत्रको आधुनिकीकरण र आईटी क्षेत्रलाई प्रोत्साहित र ऊर्जा पर्यटन क्षेत्रको विकासमा जोड दिन जरुरी छ। खास गरी आयात प्रतिस्थापना गरी देशलाई आत्मनिर्भर बनाउन कृषिमा आधारित उद्योग व्यवसायहरूलाई संरक्षण र उत्पादनमा आधारित सहुलियत दिनु पनि जरुरी छ। यसमा चाहिँ हामीले अर्ग्यानिक खेतीलाई अगाडि बढाउन सक्यो भनेदेखिलाई हाम्रो चाहिँ धेरै नेपालले धेरै उन्नति गर्न सक्छ लाग्छ मलाई। कुनै पनि दलको बहुमत नभएको आजको अवस्थामा भन्नु खोजेको अहिलेको संविधान अनुसार यो समावेशी छ, संविधान समानुपातिक आधारमा छ। त्यसैले चाहिँ नै यो राम्रो संविधान छ, यसले सबैको प्रतिनिधित्व पनि छ। तर कुनै पार्टी पनि बहुमत ल्याउन गाह्रो छैन। हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी छ तर बहुमत छैन। त्यसकारण चाहिँ नै कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको विधालाई गाह्रो भइरहेछ तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ कागजलाई दिने पछिमा हुनुहुन्छ भने चाहिँ कुरा छैन फेरि उहाँलाई चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि कुरा के छ भने उहाँहरू विभिन्न किसिमले ब्याकग्राउन्ड फरक फरक ब्याकग्राउन्ड छ। काङ्ग्रेस पार्टी स्वयमै नै चाहिँ नि यो के अरे प्राइभेटाइज पछि होइन नि पनि त्यो गिरिजा प्रसादले गरेर आँट गरेर चाहिँ नि यो प्राइभेटाइज उदारीकरणको लागि सुरु गर्नुभएको हो। त्यस्तै चाहिँ नि यो चाहिँ नि यो त्यस पछाडि चाहिँ नि बिस्तारै बिस्तारै अहिले आएर चाहिँ अब सबै पार्टीका मान्छेहरू पनि अहिले उदारीकरणमा प्राइभेटाइजेसनमा आएका छन्। तर अझै उहाँहरूलाई चाहिँ ल्याउनु जरुरी छ, ल्याएको पनि छ, त्यसले चाहिँ फाइदा भएको पनि छ। र कति कुराहरू अझै पनि के छ भनेदेखि कति कुरा राज्यले गर्नुपर्छ भन्ने पनि विचारहरू छैन। संसार पनि नेपालले मैले भनेको कि बेलायतमा अहिले पनि सरकारले राज्यले नै गर्छ पढाइको व्यवस्था, पढाउने कुरा त शिक्षा फ्रान्सको हातमा छ। त्यो प्राइभेट चाहिँ त्यहाँ एउटा इडेन कलेज के छन् अरू चाहिँ छँदै छैन। त्यहाँ विदेशी विद्यार्थीलाई चाहिँ पैसा लिन्छ, त्यहाँका लागि लिँदैन पैसा, त्यस्तो छ अवस्था। स्वास्थ्य पनि त्यही हो अहिले। त्यस कारण चाहिँ जस्तो युरोपमा, बेलायतमा, अमेरिकामा पनि त्यो कस्तो छ भनेदेखिलाई यो स्वास्थ्य शिक्षा जस्तो कुरामा चाहिँ नि सरकारले सस्तो सहुलियत दिएको छ। त्यस कारण चाहिँ पनि यसले चाहिँ नेपालमा चाहिँ नि बरु बल्झ चाहिँ नेपालमा प्राइभेट स्कुलहरू छन्, प्राइभेट कलेजहरू छन्। अझ चाहिँ यो के अरे यो प्राइभेट राम्रो कुरा के छ भने प्राइभेटले राम्रो स्कुलले राम्रो गरेको छ, प्राइभेट कलेजले राम्रो गरेको छ। तर अब के गर्ने, सरकारले राज्यले सरकारको चलाउ राम्रो गरिरहेको छैन। अब कसो दोष भन्ने फेरि सरकारलाई दोष दिने कुरा पनि छैन। त्यस कारण चाहिँ के छ भने यो प्राइभेट इन्सेन्टिभ जो छ नि आफ्नो भन्ने बढी काम गर्छ, सरकारी काम काइजालाई काम गर्ने जस्तो हुन्छ, काम गर्दै गर्दैन। त्यस कारण चाहिँ प्राइभेटलाई पनि छोड्न सक्ने स्थिति छैन। दुइटै चाहिँ हामीले अगाडि बढाएका छौँ, राम्रो कुरा पनि हो। त्यस्तै चाहिँ नि अहिले धेरै कुराहरू भन्दा पनि के छ भने अब दलगत स्वार्थ पनि रहन्छ तर साथै राष्ट्रिय स्वार्थ पनि हुन्छ। त्यस कारण हाम्रो दलगत स्वार्थलाई तिनीहरूले दिन पनि सकिँदैन, तर राष्ट्रिय स्वार्थको कुरा हो। राष्ट्रलाई कतिको दलगत स्वार्थलाई पनि छोड्नुपर्ने हुन्छ। दलको कति कुराहरू हामीले चाहिँ अब दलका चाहनाहरू पुरा नपनि हुन सक्छन्, तर राष्ट्रिय हितका लागि, राष्ट्रिय स्वार्थको लागि त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ हामीले। त्यस कारण चाहिँ उदाहरणको निम्ति गठबन्धन सरकारले हालै निजी क्षेत्रमा लगानी सहज बनाउनका लागि संसदमा पेश गरी पास भएको 5वटा विधेयकहरूलाई पनि लिन सकिन्छ। 5वटा विधेयक त पास भएकै छ नि त। आज आर्थिक क्षेत्रका विज्ञ र अनुभवी साथीहरूबाट छलफलबाट आउने सुझावले आउँदा बजेटलाई पनि परिणाममुखी बनाउनु मद्दत गर्नेछ।
र म चाहिँ नि हाम्रो जस्तो गोविन्दजीले भन्नुभयो चाहिँ उहाँहरूलाई पनि चाहिँ मैलेपल्ट अहिलेको अर्थमन्त्रीलाई उहाँसित भेट्ने मौका मैले मिलाउन सकेँ भने उहाँले अझ नेपाललाई राम्रो बनाउने हो हाम्रो पार्टीलाई भन्दा पनि राष्ट्रको हित गर्ने कुरा उहाँले सोच्नु भएको छ। उहाँले भेट्ने चाहिँ म लाग्ने विश्वास ल्याउन चाहन्छु। माफहरूलाई मलाई धेरै बेरसम्म यहाँ म बस्न सक्दिनँ, जानुपर्ने भयो के गर्ने यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारले 2046 साल पछि आर्थिक विकासमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। शिक्षा, स्वास्थ्य, सडक, हवाई यातायात, सिँचाइ, खानेपानी, विद्युत, ब्याङ्किङ लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको पनि छ। कमसेकम घर घरमा बिजुली पुगेको छ, केही ठाउँमा पुगेन भने घरमा पानीको धारा पुगेको छ। कमसेकम जहाँ पानीको स्रोत छ त्यहाँ खेतमा सिँचाइ पुगेको छ। वास्तवमा नेपालमा चाहिँ त्यो काफर भएको छ, नभएको होइन। त्यस्तै पछाडि परेका समूहहरूमा चाहिँ लागि पनि समावेशी विकास, भेदभावको अन्त्य, समावेशी राजनीति प्रतिनिधित्वको अवधारणा अगाडि सारेको पनि नेपाली काङ्ग्रेसले नै हो। केही वर्ष यता अर्थतन्त्रमा देखा परेको शिथिलता बिस्तारै कम हुँदैछ। हाम्रो पार्टी सम्मिलित भएको वर्तमान गठबन्धन सरकारले आर्थिक विकासको गतिलाई अझ गति दिन अझ मिहिनेत गर्नुपर्ने अवस्था छ। आउने बजेटले धेरै योजनाहरू प्रस्तावित गर्ने तर पुरा हुने स्थितिमा अन्त्य गर्नुपर्नेछ। यदि आवश्यक र प्रतिफल राम्रो दिने आयोजनाहरूमा लगानी गर्ने नीति लिनु जरुरी छ। सार्वजनिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी विभिन्न पछाडि परेका वर्ग र समूहलाई लक्षित गरी कार्यक्रमहरू गर्नु जरुरी पनि छ। विदेशी अनुदान घट्दै गएको परिप्रेक्ष्यमा लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने नीति पनि कार्यान्वयन गर्नु जरुरी छ। देशभित्रै रोजगारका अवसरहरू बढाउन, आर्थिक विकासको तीव्रता दिन, कृषि क्षेत्रको आधुनिकीकरण र आइटी क्षेत्रलाई प्रोत्साहित र ऊर्जा पर्यटन क्षेत्रको विकासमा जोड दिन जरुरी छ। खास गरी आयात प्रतिस्थापना गरी देशलाई आत्मनिर्भर बनाउन कृषिमा आधारित उद्योग व्यवसायहरूलाई संरक्षण र उत्पादनमा आधारित सहुलियत दिनु पनि जरुरी छ। यसमा चाहिँ हामीले अर्ग्यानिक खेतीलाई अगाडि बढाउन सक्यो भनेदेखिलाई हाम्रो चाहिँ नेपालले धेरै उन्नति गर्न सक्छ लाग्छ मलाई। कुनै पनि दलको बहुमत नभएको आजको अवस्थामा भन्नु खोजेको अहिलेको संविधान अनुसार यो समावेशी छ, संविधान समानुपातिक आधारमा छ। त्यसैले चाहिँ नै यो राम्रो संविधान छ, यसले सबैको प्रतिनिधित्व पनि छ। तर कुनै पार्टी पनि बहुमत ल्याउन गाह्रो छैन। हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी छ तर बहुमत छैन। त्यसकारण चाहिँ नै कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको विधालाई गाह्रो भइरहेछ तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिने पछिमा हुनुहुन्छ भने चाहिँ कुरा छैन फेरि उहाँलाई चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि कुरा के छ भने उहाँहरू विभिन्न किसिमले ब्याकग्राउन्ड फरक ब्याकग्राउन्ड छ। काङ्ग्रेस पार्टी स्वयमै नै चाहिँ नि यो के अरे प्राइभेटाइज पछि होइन नि पनि त्यो गिरिजा प्रसादले गरेर आँट गरेर चाहिँ नि यो प्राइभेटाइज उदारीकरणको लागि सुरु गर्नुभएको हो। त्यस्तै चाहिँ नि यो चाहिँ नि यो त्यस पछाडि चाहिँ नि बिस्तारै अहिले आएर चाहिँ अब सबै पार्टीका मान्छेहरू पनि अहिले उदारीकरणमा प्राइभेटाइजेसनमा आएका छन्। तर अझै उहाँहरूलाई चाहिँ ल्याउनु जरुरी छ, ल्याएको पनि छ, त्यसले चाहिँ फाइदा भएको पनि छ। र कति कुराहरू अझै पनि के छ भनेदेखि कति कुरा राज्यले गर्नुपर्छ भन्ने पनि विचारहरू छैन। संसारभरि नेपालले मैले भने कि
बेलायतमा अहिले पनि सरकारले राज्यले नै गर्छ पढाइको व्यवस्था पढाउने कुरा त शिक्षा फ्रान्सको हातमा छ त्यो प्राइभेट चाहिँ त्यहाँ एउटा इडन कलेज के छन् अरू चाहिँ छँदै छैन त्यहाँ विदेशी विद्यार्थीलाई चाहिँ पैसा लिन्छ त्यहाँका लागि लिँदैन त्यस्तो छ अवस्था स्वास्थ्य पनि त्यही हो अहिले उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधि साथीहरूसँग र आफ्नो पार्टीको सभापति पार्टीका अरू पदाधिकारी साथीहरूको माझमा आफ्ना कुराहरू राख्ने मौका मैले पाएको छु। मसँग धेरै स्पेसिफिक आगामी वर्षको बजेटमा अर्थमन्त्रीजीले यसो गर्नुपर्छ भन्ने मसँग केही सुझावहरू चाहिँ छैन। मेरो सुझाव मेरो पार्टीको सभापतिज्यूलाई चाहिँ छ, म एउटा यस्तो बलियो नेता आर्थिक एजेन्डामा गम्भीर ढङ्गले प्रतिबद्ध एउटा नेताको रूपमा देशलाई नेतृत्व गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्ने प्रस्ताव मसँग छ। काङ्ग्रेसको सभापति पार्टीको चाहिँ अङ्कगणित मिलाएर बनेको सभापति मात्र होइन, काङ्ग्रेसको सभापति भनेको देशको अत्यन्त दुरूह कठिन अवस्थाबाट देश र जनताको भावनालाई प्रतिनिधित्व गरेर अप्ठ्यारोबाट देशलाई निकाल्ने नेता पनि हो। आज मलाई सायद 2048 सालमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दा आर्थिक सुधारका जे प्रक्रियाहरू प्रारम्भ भए त्यो प्रक्रियाहरूको अनुभवको आलोकमा मेरा केही अनुभव सेयर गर्न निम्ति मलाई आज डाक्टर पोखरेलले सायद आमन्त्रण गर्नुभएको अघि पनि भन्नुभयो र यो विषयमा मैले आफ्ना केही भनाइहरू राख्नुपर्दा अब जुन बेला मैले अर्थ मन्त्रालय सम्हालिराखेको छैन थिएँ त्यो बेलामा हाम्रो पार्टी सभापति देशको गृहमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबुको नेतृत्वको सरकार चाहिँ थियो र आर्थिक सुधारको यो प्रक्रिया चाहिँ एउटा व्यापक राष्ट्रिय दृष्टिकोणमा पञ्चायतकालीन व्यवस्थाबाट देशले मुक्ति पाएर लोकतन्त्रको फराकिलो आँगनमा नेपाल प्रवेश गर्दै गर्दा देशको उद्योग वाणिज्य र व्यवसायको क्षेत्रमा पनि त्यही मात्राको त्यही ढङ्गको स्वतन्त्रता त्यही ढङ्गको अग्रसरता लिन सक्ने सम्भावना राज्यको चाहिँ अत्यधिक नियन्त्रण र हस्तक्षेपबाट मुक्त लगानी गर्नका निम्ति उत्प्रेरणा दिने यथेष्ट आधारहरू भएको चाहिँ सरकारको नीति कानुनी संरचना संवैधानिक प्रबन्ध त्यति मात्र होइन प्रशासनिक क्षेत्रमा एउटा व्यापक सुधारको प्रशासनिक क्षेत्रको परिकल्पना त्यो दृश्यमा चाहिँ हामीहरू काम गर्दै चाहिँ थियौँ। यहाँ थुप्रै विद्वान साथीहरू हुनुहुन्छ, सबैलाई थाहा छ यो कुरा। पञ्चायतका अन्तिम वर्षहरूमा म्याक्रो इकोनोमिक स्टेबिलिटीमा गम्भीर चुनौतीहरू चाहिँ थिए। अहिलेकै जस्तो सरकारी खर्चको वृद्धि दर चाहिँ तीव्र चाहिँ थियो, राजस्व परिचालन को दर चाहिँ सन्तोषजनक चाहिँ थिएन, वित्तीय घाटा लगातार चाहिँ जीडीपीको अनुपातमा बढिराखेको अवस्था चाहिँ थियो। झन्डै 15-16 वर्षको चाहिँ तथ्याङ्क केलाएर हेर्दा देशको चाहिँ आर्थिक वृद्धि दर चाहिँ 3% भन्दा अलिकति माथि, त्यसको हाराहारीमा र देशको जनसङ्ख्याको वृद्धि दर झन्डै 2.66% को चाहिँ हाराहारीमा रहेको पृष्ठभूमिमा चाहिँ आम मानिसको जीवनमा परिवर्तन गर्ने ढङ्गको चाहिँ आर्थिक विकास हुन सकिराखेको चाहिँ थिएन, एक किसिमको स्ट्याग्नेसनको चाहिँ अवस्था चाहिँ थियो। यसले चाहिँ म्याक्रो इकोनोमिक इन्स्टेबिलिटीको चाहिँ गम्भीर सङ्केतहरू गरिराखेको चाहिँ अवस्था चाहिँ थियो। अघि मैले भने वित्तीय घाटा बढिराखेको अवस्था र चाहिँ ब्यालेन्स अफ पेमेन्टमा पनि फ्लक्चुएसन तलमाथि चाहिँ भइराखेको चाहिँ अवस्था। अझ 39-40देखि 42सम्मको चाहिँ आर्थिक वर्षको चाहिँ हेर्दा त लगातार नेगेटिभ चाहिँ बिओपी भइराखेको चाहिँ अवस्था विद्यमान चाहिँ थियो र 45-46 सालतर्फ चाहिँ आउँदा 45 सालको भूकम्प र चाहिँ इन्डियासँगको व्यापारको चाहिँ ब्लकेट अथवा अवरोधको चाहिँ कारणले यो चाहिँ अलिकति चाहिँ जोखिमतर्फ गइराखेको चाहिँ अवस्था चाहिँ थियो। 42 सालमा पार्सियली केही रिफर्मका प्रक्रियाहरू चाहिँ प्रारम्भ भयो पञ्चायती चाहिँ बेलामा, त्यसले चाहिँ केही सुधारका केही चाहिँ लाक्षणिक चाहिँ सुधारका चाहिँ कुराहरू चाहिँ देखियो भने 45 साल पछाडि चाहिँ यो खास गरी चाहिँ भारतसँग चाहिँ अवरोध सिर्जना भइसके पछाडि ती इन्डिकेटरहरूमा चाहिँ फेरि समस्या चाहिँ देखिएको
अवस्था विद्यमान चाहिँ थियो। त्यसैले चाहिँ जनसङ्ख्याको ठुलो हिस्सा अघि साथीहरूले भनिसक्नुभयो 42.5% हाराहारीमा गरिबीको रेखामुनि न्यून चाहिँ आर्थिक वृद्धि दर लगातार चाहिँ भइराखेको चाहिँ जुन सन्तोषप्रद चाहिँ थिएन, जनसङ्ख्याको वृद्धि दर चाहिँ अधिक चाहिँ थियो, म्याक्रो इकोनोमिक स्टेबिलिटीका गम्भीर चुनौतीहरू चाहिँ थिए। त्यस्तो बेलामा सरकार चाहिँ परिवर्तन भएपछि यी चुनौतीहरूले चाहिँ म्याक्रो इकोनोमिक सेक्टरमा चाहिँ ड्रामेटिक रिफर्म गर्नुपर्ने आवश्यकता चाहिँ सङ्केत गरिराखेको चाहिँ अवस्था चाहिँ थियो। त्यसबाहेक चाहिँ केही स्ट्रक्चरल चाहिँ समस्याहरू, तपाईँले चाहिँ इन्स्टिट्युसनल चाहिँ समस्याहरू पनि चाहिँ थिए। अघि त्यसको बारेमा चर्चा पनि भयो। लाइसेन्स राज थियो, उद्योग गर्नका निम्ति चाहिँ उद्योग खोल्नका निम्ति चाहिँ अनुमति चाहिँ लिनुपर्ने, व्यापार गर्नका निम्ति चाहिँ अनुमति लिनुपर्ने, क्वान्टिटेटिभ रेस्ट्रिक्सनको चाहिँ रेजिम चाहिँ थियो। फरेन एक्सचेन्ज रेजिममा चाहिँ अत्यधिक चाहिँ राज्यको चाहिँ कन्ट्रोल थियो, चाहिँ सरकारलाई रिझाएर चाहिँ विदेशी मुद्रा प्राप्त गर्नुपर्ने चाहिँ अवस्था विद्यमान थियो। राज्य चाहिँ सर्वत्र चाहिँ विद्यमान चाहिँ थियो, तर अत्यन्त अकुशलताका साथ। त्यसले चाहिँ सिर्जना गरिराखेको चाहिँ स्ट्रक्चरल प्रब्लम चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय चाहिँ फस्टाउन नसकिराखेको चाहिँ अवस्था चाहिँ थियो। र यो परिस्थितिले चाहिँ म्याक्रो इकोनोमिक चाहिँ स्टेबिलिटीका निम्ति तत्काल लिनुपर्ने चाहिँ अग्रसरता र चाहिँ एउटा लङ टर्म तपाईँलाई संस्थागत चाहिँ स्ट्रक्चरल चाहिँ प्रब्लमहरू इकोनोमीमा जे थिए त्यसमा सुधार गर्नुपर्ने चाहिँ रिफर्मको चाहिँ प्रवृत्ति, त्यसको चाहिँ प्रकटीकरण चाहिँ त्यस बेलाको यथार्थले चाहिँ गरिराखेको चाहिँ थियो। म यतिखेर चाहिँ म ती साथीहरूलाई सम्झन चाहन्छु। डाक्टर रामशरण महत योजना आयोगमा चाहिँ हुनुहुन्थ्यो। यो एउटा मन्त्रालयको अग्रसरतामा भएको रिफर्मको प्रक्रिया चाहिँ थिएन। योजना आयोगमा चाहिँ डाक्टर महतसँग हुनुभएका चाहिँ साथीहरूमध्ये म डाक्टर पृथ्वीराज लिगलजीलाई म यहाँ देखिराखेको चाहिँ छु। त्यस पछाडिका प्लानिङ कमिसनमा चाहिँ बस्नुभएका साथीहरूको चाहिँ एउटा सिङ्गो लाइन चाहिँ त्यहाँ छ। लामो समयसम्म अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र ब्याङ्क, विभिन्न चाहिँ सेक्टरल मिनिस्ट्रीहरू चाहिँ मन्त्रालयहरू, उद्योग वाणिज्यसँग चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयहरू, ऊर्जा मन्त्रालय, यो सबै मन्त्रालय र निकायहरू एकीकृत रूपमा एउटा होमोजिनियस गभर्मेन्ट भएको नाताले गिरिजाबाबुको चाहिँ स्ट्रङ लिडरसिपमा यो आर्थिक सुधारको प्रक्रिया चाहिँ प्रारम्भ भएको चाहिँ थियो। र हामी सबैलाई के लाग्यो भनेदेखि कि एउटा होमोजिनियस गभर्मेन्टले फार रिचिङ चाहिँ रिफर्मलाई हामीले चाहिँ इनिसिएट चाहिँ गऱ्यौँ र थुप्रै सरकारको चाहिँ सबै अङ्गहरू, प्रशासनिक क्षेत्रमा बसेका मानिसहरू पनि म सम्झन्छु, विभिन्न मन्त्रालयका सचिवहरू जो धेरै अहिले चाहिँ दिवंगत भइसक्नु भएको चाहिँ छ, फर्स्ट क्लास अफिसरहरू चाहिँ रिफर्मको प्रक्रियालाई रेसिस्ट गर्नको निम्ति होइन कि यो नयाँ सरकारले प्रजातन्त्रको उदय पछाडि, लोकतन्त्रको उदयपछि नेपाली अर्थतन्त्रमा रूपान्तरण, यो चाहिँ आंशिक रूपमा यदाकदा म्याक्रो इकोनोमिक रिफर्मको एजेन्डा मात्र होइन, थुप्रै स्ट्रक्चरल कन्स्ट्रेन्टहरूलाई समाधान गर्नका निम्ति, नेपालमा चाहिँ लगानीको वातावरण बनाउनका निम्ति, नेपालको चाहिँ व्यापारिक चाहिँ एक्सटर्नल सेक्टरमा वैदेशिक व्यापारको क्षेत्रमा गुणात्मक परिवर्तन गर्ने, निर्यात व्यापारलाई चाहिँ गुणात्मक किसिमले चाहिँ परिवर्तन गर्ने, रोजगारीका अवसरहरू चाहिँ सिर्जना गर्ने। अघि डाक्टर पाण्डेले चाहिँ भन्नुभएको जस्तो कि ग्रामीण भेगमा रहेको गरिबीको समस्यालाई निदान गर्नका निम्ति ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ राम्रोसँग चाहिँ प्रकट भएर आओस् भनेर चाहिँ ग्रामीण पूर्वाधारको क्षेत्रमा लगानी, शिक्षाको क्षेत्रमा लगानी, स्वास्थ्य सेवाको क्षेत्रमा लगानी, पिउने पानीको चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्ने चाहिँ जुन हामीहरूले अग्रसरता चाहिँ लियौँ एकीकृत रूपमा त्यस बेलाको चाहिँ सरकारको यो प्रयास। त्यसैले मैले भने यसमा थुप्रै साथीहरूको, थुप्रै संस्थाहरूको, निकायहरूको, सिङ्गो क्याबिनेटको चाहिँ समान सोच र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अठोट, गिरिजाबाबुको चाहिँ मनोविज्ञानमा अर्थतन्त्रका सम्भावनाहरू के थिए भनेर म अहिले यकिनका साथमा भन्न सक्दिनँ, तर एउटा प्रतिबद्धता उहाँमा चाहिँ थियो। उहाँले चाहिँ बिपीको देहान्त पछाडि युरोप चाहिँ घुम्ने मौका पाउनुभयो, अमेरिका घुम्ने मौका पाउनुभयो र खुला समाजमा चाहिँ आर्थिक विकासको चाहिँ एउटा प्रत्यक्षदर्शी भएर चाहिँ नेपाल फर्किएको केही समय पछाडि
उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हुने प्रक्रियामा गिरिजाबाबुले देशाटन गर्नुभयो। देशका चाहिँ ठाउँ-ठाउँमा रिमोट ठाउँमा चाहिँ गिरिजाबाबु चाहिँ पुग्नुभयो, जहाँ जनताहरू विकासका निम्ति, स्कुलका निम्ति, बाटोको निम्ति, अस्पतालका निम्ति, सानो सिँचाइको चाहिँ कृषि सुविधा बढाउनका निम्ति जुन आशा सहित कागज बोकेर बिहानदेखि चाहिँ प्रधानमन्त्रीलाई भेटाउनका निम्ति 2 दिनदेखि हिँडेर पसिनाले लथपथ भएको शरीर, आफूले बोकेका कागजहरू चाहिँ करिब करिब च्यातिएका छन्, ती कागजको पोकालेर प्रधानमन्त्रीलाई चाहिँ बुझाउन आउँदा जनताको जुन उत्साह उहाँले चाहिँ देख्नुभयो, के त्यस्तो उपाय होला जसले नेपालको अर्थतन्त्रलाई छोटो अवधिमा रूपान्तरण गर्न सक्दछ भन्ने कौतूहल, जिज्ञासा, चिन्ताले चाहिँ गिरिजाबाबुलाई सधैँ के भन्न लगाइराखेको चाहिँ थियो भनेदेखि यार चाँडो चाँडो काम गरिदिनुहोस्। प्रशासन संयन्त्रमा बसेका मान्छेहरूलाई भन्नुहुन्थ्यो चाँडो गर्नुहोस्, के कुराले चाहिँ तपाईँहरूलाई छेक्छ, केही अप्ठ्यारो पर्यो त्यसको जिम्मा लिनका निम्ति म तयार चाहिँ छु, तर सरकारी निकायबाट गर्नुपर्ने काममा अब जनतालाई, उद्यमीलाई, व्यवसायलाई चाहिँ नझुलाउनुहोस्। कानुनले केही समस्या सिर्जना गरेको छ भनेदेखि त्यो कानुनलाई चाहिँ तत्काल परिवर्तन गर्नु र यसरी चाहिँ नीतिगत परिवर्तनको, कानुनी प्रबन्धमा परिवर्तनको र प्रशासनिक क्षेत्रमा इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ एउटा ब्युरोक्रेसी बनाउनका निम्ति गिरिजाबाबुले चाहिँ जुन घचघच्याउने चाहिँ काम गर्नुभयो, यसले चाहिँ एउटा युगान्तकारी परिवर्तनको आधारभूमि चाहिँ तयार गर्यो भनेर चाहिँ मलाई चाहिँ लाग्छ। र यो प्रक्रियाको चाहिँ एउटा चाहिँ साक्षी हाम्रो पार्टी सभापति चाहिँ हाम्रो आदरणीय शेरबहादुर देउवा चाहिँ गृह मन्त्रालयलाई नेतृत्व गरेर चाहिँ हुनुहुन्थ्यो। त्यसैले मैले आशा उहाँबाट मैले गरेको चाहिँ छु। आज आर्थिक सुधारको यो प्रक्रिया कहीँ चाहिँ यसमा इन्कन्सिस्टेन्सी आएको जस्तो, कहीँ अवरोध आएको जस्तो, जुन खुलापनको बाटोमा चाहिँ हाम्रा आर्थिक नीति र कार्यक्रम चाहिँ अगाडि बढिराखेका चाहिँ थिए दीर्घकालीन दृष्टिकोणले चाहिँ त्यसमा कहीँ कतै प्रोसिडरल ह्यासल्सहरू चाहिँ आएको कुराहरू अहिले चाहिँ निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने साथीहरूले पनि भन्नुभयो, केही विज्ञ साथीहरूले पनि भन्नुभयो र सुधारका चाहिँ केही एरियाहरू पनि चाहिँ भन्नुभयो। मलाई लाग्छ हामीले जे गर्यौँ त्यतिखेर सुधार, औद्योगिक चाहिँ सुधारको चाहिँ सन्दर्भमा लाइसेन्स राजको चाहिँ समाप्ति, सबै उद्योग धन्दा कल कारखानाहरू खोल्नका निम्ति चाहिँ अनुमति लिनु नपर्ने र अघि जसरी चाहिँ भन्दै हुनुहुन्छ सायद पोषराजजीले चाहिँ भन्नुभयो, इन्ट्री गर्न र एक्जिट गर्नका निम्ति चाहिँ जे अवरोधहरू चाहिँ अहिले पनि विद्यमान चाहिँ छन् त्यसलाई समाधान गर्दै थुप्रै समस्याहरूको चाहिँ निराकरण हुन्छ भनेर चाहिँ भन्नुभयो। हामीले चाहिँ व्यापारको क्षेत्रमा भएको चाहिँ प्रतिबन्धात्मक अवरोधात्मक चाहिँ बन्देजहरूलाई चाहिँ हामीहरूले त्यतिखेर समाप्त गऱ्यौँ। फरेन करेन्सी रेजिममा चाहिँ अब सरकारी दरको चाहिँ डलर र चाहिँ गैर सरकारी दरको डलर यो चाहिँ ड्युअलिटीबाट चाहिँ हामीहरूले चाहिँ देशलाई जोगाएर करेन्ट एकाउन्टमा कन्भर्टिबिलिटीले चाहिँ फरेन एक्सचेन्जको उपलब्धता चाहिँ देशको चाहिँ व्यापार प्रवर्धनमा जुन ढङ्गले चाहिँ भयो, हामीले सार्वजनिक संस्थानहरूको सुधार गर्नका निम्ति निजीकरणको प्रक्रियालाई चाहिँ हामीहरूले चाहिँ अगाडि बढायौँ। यसका बारेमा चाहिँ सैद्धान्तिक चाहिँ बहस चाहिँ हुन सक्दछ, निजीकरण गर्न जरुरी छ कि छैन, तर हाम्रो दृष्टिकोण त्यतिखेर के थियो भनेदेखि र आज अहिले पनि बहसमा 32 वर्ष पछाडि म यही बहस देख्दै चाहिँ छु। सार्वजनिक संस्थानहरूमा चाहिँ सरकारको चाहिँ लगानी, सेयर लगानी, ऋण लगानी, सञ्चालन खर्चका निम्ति चाहिँ सरकारबाट प्रभावित हुने चाहिँ रकम र चाहिँ सार्वजनिक संस्थानहरूबाट चाहिँ प्राप्त हुने चाहिँ लाभांश होस् अथवा चाहिँ ट्याक्समा चाहिँ प्राप्त गर्ने चाहिँ रकम चाहिँ होस्, त्यो त्यसको बिचको चाहिँ ग्याप चाहिँ बढिराखेको चाहिँ छ। इफिसियन्सी चाहिँ इन्हान्स हुन सकेको चाहिँ छैन। यसले दक्षतालाई, ओभरअल इकोनोमीमा चाहिँ इफिसियन्सीमा चाहिँ नकारात्मक असर पारेको चाहिँ छ। त्यसैले आज पनि सार्वजनिक संस्थानको सुधारको चाहिँ आवश्यकता इफिसियन्सी इन्हान्स गर्ने सन्दर्भमा र पब्लिक सेक्टरको चाहिँ रिसोर्स, पब्लिक एक्सपेन्डिचर म्यानेजमेन्ट गर्ने सन्दर्भमा चाहिँ अहिले पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ छ र यसले निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ दृष्टिकोण अहिले पनि बलियोसँगले चाहिँ आइराखेको छ। त्यसैले मैले अघि भने
औद्योगिक चाहिँ क्षेत्रमा, वित्तीय क्षेत्रमा, सरकारी स्वामित्वमा भएका ब्याङ्कहरूको माध्यमबाट चाहिँ नि कर्जा चाहिँ प्रवाह गर्नुपर्ने कुरालाई चाहिँ हामीले एउटा खुलापनको बाटोमा लिएर गयौँ। निजी क्षेत्रमा ब्याङ्कहरू आए, राष्ट्र ब्याङ्कको भूमिकालाई चाहिँ हामीले चाहिँ नियन्त्रणकारी संस्थाको भूमिकामा भन्दा एउटा फेसिलिटेटिङ चाहिँ अगुवा चाहिँ संस्थाको रूपमा राष्ट्र ब्याङ्कको चाहिँ भूमिकालाई परिवर्तन गर्ने हामीहरूले प्रयत्न चाहिँ गरौँ। र आज पनि सुधारको चाहिँ जुन यो पक्षहरू चाहिँ छ यसलाई थप कन्सोलिडेट गर्नका निम्ति जरुरी छ भन्ने मलाई चाहिँ देख्छु। के हुन् त नेपालमा चाहिँ नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्ने सेक्टरहरू भन्दा आज पनि बहस त्यही छ। कृषिमा चाहिँ ठुलो जनसङ्ख्या आश्रित भएको नाताले ब्रड बेस्ड ग्रोथको निम्ति कृषिको चाहिँ रूपान्तरण अनिवार्य छ भन्ने बहस चाहिँ 32 वर्ष अगाडि पनि चाहिँ थियो। हाम्रो योजना आएको चाहिँ साथीहरू त्यहाँ बसिराख्नु भएको चाहिँ सबै योजनामा चाहिँ यिनै प्राथमिकताहरू चाहिँ थिए। आज पनि कृषि क्षेत्रको चाहिँ उत्पादन र उत्पादकत्वमा चाहिँ गुणात्मक परिवर्तन नगरिकन यो चाहिँ रोजगारी प्रवर्धन गर्नका निम्ति र क्वालिटी अफ लाइफ धेरै ठुलो जनसङ्ख्याको चाहिँ जीवनस्तरमा परिवर्तन चाहिँ सम्भव छैन भन्ने चाहिँ भनाइ आज पनि आइराखेको छ। आज प्रस्तुत गर्नुपर्ने चाहिँ साथीहरूको चाहिँ विचारमा त्यो कुराहरू चाहिँ आएको चाहिँ छ। अघि म फाइनेन्सियल सेक्टर रिफर्मको कुरा मैले गरिराखेको चाहिँ थिएँ। अहिले यो 48 सालको रिफर्म पछाडि वित्तीय क्षेत्रमा जुन ढङ्गको चाहिँ सुधार चाहिँ भयो, आज त्यसबाट चाहिँ चाहिने लाभ प्राप्त गर्नका निम्ति चाहिँ अब वित्तीय क्षेत्रबाट नसकिराखेको अवस्था यस्तो चाहिँ छ कि रकम चाहिँ त्यहाँ गएर चाहिँ थुप्रिराखेको चाहिँ छ, तर उद्यमी र व्यवसायहरू कर्जा माग्नका निम्ति गइ नराखेको चाहिँ अवस्था चाहिँ छ। रिसोर्स चाहिँ कन्स्टेन्ट होइन भन्ने चाहिँ प्रमाणित चाहिँ हुँदैछ। नेपाल ब्याङ्कहरूमा चाहिँ पैसा छ, 6 खरबभन्दा बेसी, 7 खरबभन्दा धेरै पैसा, तर यो चाहिँ ऋण माग्नका निम्ति, लगानी गर्नका निम्ति चाहिँ उद्यमीहरूमा जाँगर चाहिँ छैन। सरकारसँग पनि पैसा छ, सरकारले चाहिँ संसदले चाहिँ अनुमोदन गरेर चाहिँ यति रकम खर्च गर चाहिँ क्यापिटल एक्सपेन्डिचर विकासमा खर्च गर भनेर भन्छ, तर त्यो खर्च गर्न सक्ने क्षमता सरकारमा चाहिँ छैन। नेपालीहरूसँग अहिले देशभित्र भएका बाहिर काम गरिरहेका चाहिँ नेपालीहरूले पनि आर्जन गरेर नेपालमा लगानी गर्न सक्ने हैसियत नेपालीहरूको पनि चाहिँ छ। उनीहरूलाई चाहिँ नेपालमा लगानी गर्नका निम्ति प्रोत्साहित गर्ने चाहिँ नीतिगत चाहिँ बन्दोबस्त नभइराखेको अवस्था जस्तो हामीलाई चाहिँ छ। त्यसैले एकचोटि फेरि मलाई धेरै हुन्छ कि समय मैले लामो बोल्छु कि भन्ने डर लागिरहेको चाहिँ छ। अब म छोट्याउँछु। एकचोटि फेरि कम्प्रिहेन्सिभ इकोनोमिक रिफर्मको खाँचो मैले देखिराखेको चाहिँ छु र यो सबैभन्दा पहिला विभिन्न पोलिटिकल पार्टीको नेताहरू बसेर हाम्रो चाहिँ आदरणीय सभापतिजीले एमालेको नेतालाई, माओवादीको नेतालाई, अरू पार्टीको नेतालाई राखेर भन्न सक्नुपर्दछ नेपालले हिँड्ने अर्को बाटो चाहिँ छैन। फेरि फर्किएर राज्य नियन्त्रित अर्थव्यवस्थाको चाहिँ यहाँ र त्यहाँ वकालत गर्ने, यहाँ र त्यहाँ नीतिगत चाहिँ तपाईँलाई चाहिँ करप्ट प्र्याक्टिसेसहरू गर्ने चाहिँ छुट अब कसैलाई पनि चाहिँ हुनु हुँदैन भन्ने कुरामा दर्विलो चाहिँ अडानका साथ नेपाली काङ्ग्रेस पार्टीको सभापतिले उभिनका निम्ति चाहिँ जरुरी चाहिँ छ। यसै पनि आफ्नो चाहिँ पोलिटिकल क्यारियरको चाहिँ एउटा लास्ट इनिङ्समा चाहिँ हुनुहुन्छ हाम्रो पार्टीको सभापति। यो देशले आज आशा गरेको चाहिँ छ, देशलाई चाहिँ आर्थिक दुरावस्थाको यो दलदलबाट चाहिँ निकाल्नका निम्ति एउटा बलियो हिम्मतिलो चाहिँ नेताको रूपमा 14 घण्टा 16 घण्टा देशको अर्थतन्त्रको बारेमा मात्रै सोच्ने नेता र मत बजाएर चाहिँ बेग्ला बेग्लै मतमा बसिरहेका चाहिँ पार्टीका नेताहरूसँग पनि सहकार्य गर्ने, उनीहरूसँग चाहिँ समान धारणा बनाउने। र आज म जब फर्केर चाहिँ हेर्छु, मैले देखेको चाहिँ एमालेको नेताहरू चाहिँ अहिले 2048 सालको जस्तो चाहिँ हुनुहुन्न। माओवादीका नेताहरू पनि शान्ति प्रक्रियाको बेलामा मैले जुन बेला इन्टरेक्ट गरेँ मैले प्रचण्डजी लगायत बाबुरामजीहरूसँग, जस्तो धारणा उहाँको चाहिँ थियो त्यो आज 360 डिग्रीमा रूपान्तरण भइसकेको मैले चाहिँ देख्छु। खाली आवश्यकता छ केवल पोलिसी रेजिममा एउटा कन्सिस्टेन्ट पोलिसी रेजिमलाई एनाउन्स गर्ने। 3वटा 4वटा 5वटा पार्टीको नेताहरू एक ठाउँमा उभिएर देशभित्र र अन्तर्राष्ट्रिय जगतमा समेत यो सिग्नल जाने गरी नेपालले लिने पोलिटिकल कोर्स के हो त्यसको बारेमा चाहिँ भन्नुपर्ने। त्यसका बारेमा महिना दिन 2 महिना डिबेट गर्नुपर्छ भनेदेखि डिबेट गरौँ
निजी क्षेत्रका मानिसहरूलाई पनि म आग्रह गर्न चाहन्छु, संस्थाका चाहिँ प्रतिनिधि साथीहरूलाई, 3वटा 4वटा 5वटा पार्टीका नेताहरूसँग लगातार चाहिँ तपाईँहरू चाहिँ इन्ट्र्याक्सन गर्नुहोस्। एक दिनले पुग्दैन, 3 दिन इन्ट्र्याक्ट गर्नुहोस्, 7 दिन इन्ट्र्याक्ट गर्नुहोस्। तर देशले अब आर्थिक सुधारको चाहिँ बाटो, यसको समग्र डाइमेन्सनलाई चाहिँ समाएर चाहिँ नेपाल अगाडि बढ्नुपर्दछ। छिमेकको हिन्दुस्तानमा 1980 मा आर्थिक सुधारको प्रक्रिया चाहिँ प्रारम्भ हुँदा हिन्दुस्तान 4-5% को चाहिँ ग्रोथ सिनारियोमा चाहिँ थियो। मनमोहन सिंहजीले चाहिँ रिफर्मको प्रक्रिया चाहिँ प्रारम्भ गरिसके 15-20 वर्ष पछाडि 2007 र 12 को अवधिमा यो 8% को आर्थिक वृद्धि दरको हाराहारीमा पुग्यो। अहिले मोदीजीले नेतृत्व गरिसके पछाडि विश्वको 5औं ठुलो अर्थतन्त्र, अब 3रो ठुलो अर्थतन्त्रको रूपमा जाने तयारीमा हिन्दुस्तान छ। के कुराले ल्यायो यो परिवर्तन? यो परिवर्तन कन्सिस्टेन्ट रिफर्मको प्रक्रियालाई चाहिँ दर्बिलो एउटा इन्स्टिट्युसनल एरेन्जमेन्ट अगाडि बढाएको हुनाले चाहिँ हिन्दुस्तानको चाहिँ अर्थतन्त्रमा गुणात्मक परिवर्तन भएको छ। हामी कहाँ के भएको? हामी कहाँ यिनै कुरा हामी गर्दैछौँ। म आज तपाईँहरूसँग सेयर गर्छु, डाक्टर मनमोहन सिंहलाई फाइनेन्स मिनिस्टरको रूपमा मैले धेरैचोटि धेरै इन्टरनेसनल फोरमहरूमा भेटेँ र मलाई उहाँले एकचोटि के भन्नुभयो भने, आचार्य तपाईँ जे कुरा गर्दै हुनुहुन्छ मलाई लाग्छ तपाईँ मेरो डायरीका कुराहरू भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ जस्तो मलाई लाग्छ। किनभने आर्थिक सुधारको चाहिँ एजेन्डा तिनै चाहिँ नै थिए। हिन्दुस्तानमा पनि चाहिँ इन्डस्ट्रियल सेक्टरमा चाहिँ परिवर्तन गर्ने कुरा, लाइसेन्स राजबाट मुक्तिको कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ थियो। अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ भएको चाहिँ प्रतिबन्धहरूलाई खुला गर्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा चाहिँ थियो। पब्लिक इन्टरप्राइजेसको रिफर्मको चाहिँ हिन्दुस्तानको रिफर्म प्रक्रियाको चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ थियो। हिन्दुस्तानको चाहिँ रिफर्म प्रक्रियामा ट्याक्सको रिफर्म अनिवार्य चाहिँ थियो। जसरी हामी चाहिँ ट्याक्सको रेटहरू चाहिँ हामीले ड्रामेटिकली हामीले कम गर्दै लग्यौँ र आज चाहिँ त्यो ग्लोबल यथार्थ भएको चाहिँ छ। आज चाहिँ WTO को चाहिँ ग्लोबल चाहिँ ट्रेड इन्फ्रास्ट्रक्चरमा हामी बसिसके पछाडि, हामी वर्ल्ड ब्याङ्कको IMF को चाहिँ इन्फ्रास्ट्रक्चरमा बसिसके पछाडि ग्लोबली हामी चाहिँ हाई ट्यारिफ वाल चाहिँ क्रिएट गरेर अथवा चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ डिस्करेज गर्ने चाहिँ ट्याक्स संरचनामा हामी जान चाहिँ सक्दैनौँ। पटक पटक यहाँ अघि साथीहरूले चाहिँ भन्नुभयो लो ट्याक्स रेट, तर यसको दायरालाई चाहिँ बढी बढाएर चाहिँ राज्यको चाहिँ खर्च, राज्यको खर्चलाई बडो विवेकपूर्ण तरिकाले चाहिँ प्रयोग गर्नु पर्यो। नेपालमा चाहिँ निजीकरणको चाहिँ कुरा केवल चाहिँ ह्यान्डओभर गरिदिने, प्राइभेट सेक्टरलाई ह्यान्डओभर गरिदिने, हतार हतारमा चाहिँ बेचबिखन गरिदिने, अब यसको मोडालिटीको बारेमा डिबेट हुन सक्दछ। हामीले प्रारम्भ गर्दा एसेटहरू चाहिँ बेच्यौँ, त्यस पछाडिका वर्षहरूमा चाहिँ हामीले चाहिँ सेयर चाहिँ म्यानेजमेन्ट चाहिँ सेयर चाहिँ हामीहरूले हस्तान्तरण गरेर प्राइभेट सेक्टरलाई ल्याउन खोज्यौँ र यसको मोडालिटी बेग्ला बेग्लै हुन सक्दछ। तर सार्वजनिक संस्थाहरूलाई एउटा अनुपयुक्त सरकारको रिसोर्समा ड्रेन हुने गरी नेपालमा चलाउन चाहिँ जरुरी चाहिँ छैन र प्राइभेट सेक्टरलाई चाहिँ ह्यान्डओभर गर्दै यति भनिसके पछाडि म चाहिँ प्राइभेट सेक्टरहरूबाट पनि चाहिँ देश र जनताको र हामी जस्तो पार्टीका मानिसहरूको केही अपेक्षा चाहिँ छ। एउटा आचार संहितामा त नेपालको प्राइभेट सेक्टर पनि बस्नै पर्छ। सरकारले खुलापनको उदार अर्थनीति, बजार उन्मुख अर्थतन्त्रलाई चाहिँ यसले एडभोकेसी गर्यो र यही मात्रामा चाहिँ एउटा आचार संहिताभित्र देशको प्राइभेट सेक्टर चाहिँ बस्न सकेन। अनियमित चाहिँ अभ्यास र प्र्याक्टिसेसहरूमा चाहिँ बस्यो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ आफ्नै खुट्टामा बन्चरो हानिराखेको चाहिँ अवस्था हुन्छ। रिफर्मको प्रोसेसलाई चाहिँ डिफिट गर्ने चाहिँ परिस्थिति चाहिँ बनिराखेको चाहिँ हुन्छ। त्यसैले म उतिखेर पनि म भन्थेँ लगातार कि सरकारमा सुधारको चाहिँ जुन मात्राको चाहिँ अपेक्षा चाहिँ छ, हामीले हाम्रो प्रशासन संयन्त्रलाई इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनका निम्ति उद्यमी व्यवसायीको गुनासो सुनेर तत्काल समाधान गर्ने वन विन्डोबाट हामी काम गर्छौँ। प्रधानमन्त्री घचघचाएर भन्नुहुन्थ्यो नियम कानुनको बन्दोबस्त गर्नुहोस् चाहिँ सुधार, म चाहिँ जिम्मा लिन्छु भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो व्यग्रता चाहिँ थियो, चाँडो विकास गर्ने। आज चाहिँ 32 वर्ष पछाडि पनि हाम्रो इकोनोमी जब स्ट्याग्नेट देख्छु, जब चाहिँ चाइना चाहिँ एउटा चाहिँ बलियो अर्थतन्त्रको रूपमा उसको चाहिँ इकोनोमिक क्यापाबिलिटी, उसको डिप्लोमेटिक म्यानुभरेबिलिटी, उसको चाहिँ सैन्य संरचना, हिन्दुस्तानको पनि डिप्लोमेटिक म्यानुभरेबिलिटी, इकोनोमीको स्ट्रेन्थ जसरी बढिराखेको चाहिँ छ, दुईतिरका दुईटा छिमेकीहरूलाई चाहिँ निरन्तर बलवान बनाउँदै हामी चाहिँ गरिबीको
कन्फ्लिक्टको चाहिँ नि दुविधाको नीतिगत चाहिँ नि तपाईँले दार्शनिक चाहिँ मुद्दाहरूमा चाहिँ नि द्वैधताको चाहिँ शिकार भएर हामी बस्न सक्दछौँ। नेपाली काङ्ग्रेस पार्टीभित्र पनि यो बहस जरुरी चाहिँ नि छ। यो आर्थिक चाहिँ नि रिफर्म किन जरुरी चाहिँ नि छ? बिपीले भन्न खोजेको कुरा चाहिँ नि के थियो? राज्यको नियन्त्रण बिपीको चाहना चाहिँ नि थियो? होइन। बिपीले कहिल्यै पनि राज्यको नियन्त्रणको पक्ष पोषण चाहिँ गर्नु भएन। बिपीको स्वयंको चाहिँ नि आर्थिक चिन्तन, उहाँको चाहिँ नि विचारको चाहिँ नि चिन्तन 1914 मा जन्मिएको मान्छेले चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धकालीन डेभलपमेन्ट डिबेटलाई चाहिँ उहाँले चाहिँ साक्षी भएर चाहिँ नि देख्नु भएको थियो। मार्क्सवादको चाहिँ गहिरो इम्प्याक्टको चाहिँ सोसलिजमको चाहिँ डिबेटलाई मार्क्सवादसँग असहमति जनाउने, मार्क्स पछाडिको डेथ पछाडिको चाहिँ काउट्स्कीको होस्, बर्नस्टिनको होस्, उनको चाहिँ विचार र युरोपमा विकसित भएको चाहिँ समाजवादको चाहिँ वैकल्पिक व्याख्यालाई पनि बिपीले जब चाहिँ सुन्दै जानुभयो, बुझ्दै चाहिँ जानुभयो, हिन्दुस्तानमा चाहिँ भइराखेको चाहिँ समाजवादी विकास र बहसमा चाहिँ उहाँ अभ्यस्त हुँदै जाँदा, गान्धीका विचारहरूमा चाहिँ अभ्यस्त हुँदै जाँदा बिपीको विचारमा पनि ठुलो परिवर्तन चाहिँ आएको चाहिँ छ। त्यसैले बिपी 7 सालको क्रान्तिको ताकाको बिपी, 15 साल 16 सालमा सरकारमा बस्दाको बिपी कोइराला, जसले जङ्गलको राष्ट्रियकरण गर्नुपर्दछ, वीरता चाहिँ उन्मूलन गर्नुपर्दछ, जमिनदारी प्रथाको उन्मूलन गर्नुपर्दछ भनेर चाहिँ एउटा बलियो राज्यको परिकल्पना गर्नुभएको चाहिँ थियो। उहाँको जीवनको उत्तरार्धतर्फ चाहिँ आउँदा उहाँले चाहिँ निजी क्षेत्रको उद्यमशीलता, यद्यपि त्यसमा उहाँले चाहिँ हेनरी फोर्डको चाहिँ म मोडलको चाहिँ कुरा म गर्दिनँ, साना साना उद्योग धन्दाहरू, टेक्नोलोजी चाहिँ इन्टरमिडिएट टेक्नोलोजी, सुमाकरको चाहिँ स्मल इज ब्युटिफुलको चाहिँ विचार, जुन गान्धीका विचारहरूसँग चाहिँ मिश्रित चाहिँ विचारहरू चाहिँ थिए, बिपीले त्यसको एडभोकेसी चाहिँ गर्नुभएको चाहिँ थियो। आज पनि हाम्रो कन्टेक्स्टमा चाहिँ हामी इकोनोमीका एउटा यस्ता चाहिँ क्षेत्रहरू चाहिँ छन् जहाँ चाहिँ ठुलो लगानीको चाहिँ क्षेत्रहरू, निजी क्षेत्रको चाहिँ अग्रसरतामा ती क्षेत्रहरू छन् भनेदेखि ग्रामीण भेगमा चाहिँ हामीले चाहिँ साना किसानहरूको चाहिँ हितको रक्षा गर्नका निम्ति लिनुपर्ने नीतिहरूको चाहिँ एउटा प्रपर मिक्स गर्न सक्छौँ। हामीले चाहिँ हाम्रो चाहिँ ग्रामीण भेगको चाहिँ उद्योग धन्दाहरू, साना साना चाहिँ कटेज इन्डस्ट्रीहरू नेपालको चाहिँ आफ्नो विशिष्टता भएको चाहिँ क्षेत्रहरूमा गर्नुपर्ने, राज्यले दिनुपर्ने सेवा र सुविधाको विषयहरू पनि चाहिँ होला। त्यसैले चाहिँ यो बहस काङ्ग्रेसले अब यो दार्शनिक चाहिँ बहसमा अल्मलिन जरुरी चाहिँ छैन। विश्व ब्याङ्क पनि अल्मलिएको छैन यो डिबेटमा। म तपाईँहरूलाई एकै मिनटमा सेयर गर्छु। 1950 को 60 को दशक, दोस्रो युद्ध पछाडिको दशक चाहिँ स्ट्रङ गभर्मेन्ट इन्टरभेन्सनको चाहिँ डेभलपमेन्ट डिबेटको चाहिँ दशक चाहिँ थियो। र्याग्नर नर्सको चाहिँ ब्यालेन्स्ड इकोनोमिक ग्रोथको चाहिँ थ्योरी, पल रोजनस्टिन रोड्यानको चाहिँ बिग पुस थ्योरीले चाहिँ कन्सर्टेड चाहिँ लगानी, बेग्ला बेग्लै थुप्रै क्षेत्रहरूमा एकमुष्ट लगानी गर्ने र राज्यले चाहिँ त्यसको चाहिँ नेतृत्व गर्नुपर्ने चाहिँ डिबेट चाहिँ थियो। सोभियत युनियनको चाहिँ प्लानिङको सफलताले मेस्मराइज भएको चाहिँ नेहरूबियन चाहिँ ग्रोथ मोडलको चाहिँ इम्प्याक्ट नेपालमा पनि चाहिँ थियो। त्यसैले राज्य प्लान चाहिँ अवस्थाबाट र त्यतिखेर निजी क्षेत्रको विकास नभएको कन्टेक्स्टमा राज्यले त्यो भूमिका निर्वाह गर्नु स्वाभाविक पनि चाहिँ थियो। तर जसै जसै नेपालमा निजी क्षेत्रको चाहिँ क्षमता, लगानी गर्ने, पुँजी बजार, पुँजीको उपलब्धताको, प्रविधि आमन्त्रणको चाहिँ प्रक्रिया आरम्भ भयो, यो परिवर्तन चाहिँ स्वाभाविक चाहिँ थियो। 1960s को दशकमा डेभलपमेन्ट डिबेटमा चाहिँ बहसहरू सिफ्ट भयो। यो इकोनोमिक ग्रोथमा मात्रै चाहिँ फोकस गरिराखेको चाहिँ वर्ल्ड इकोनोमिक चाहिँ डिबेट अब चाहिँ यसमा चाहिँ अरू इन्डिकेटरहरूलाई पनि चाहिँ हामीहरूले चाहिँ मिसाउनुपर्छ भनेर चाहिँ 1970s मा आउँदा बेसिक निड्स स्ट्राटेजीतर्फ चाहिँ यो गयो र चाहिँ डेभलपमेन्ट विथ ह्युमन फेस भन्ने चाहिँ बहसहरू चाहिँ आउन थाले। 80 को दशकका कारणले चाहिँ ह्युमन डेभलपमेन्ट इन्डिकेटर्सहरू चाहिँ निकाल्ने ठाउँमा चाहिँ युएनडिपी चाहिँ पुग्यो। त्यो चाहिँ बहसले चाहिँ 90 सम्म पनि चाहिँ अगाडि सारिराख्यो र 90 को चाहिँ दशक चाहिँ सोभियत युनियनको कोल्याप्स पछाडि यो राज्यको अत्यधिक नियन्त्रणले ल्याउने इनिफिसियन्सीले चाहिँ सरकारी खर्च अनुत्पादक क्षेत्रमा चाहिँ जाने, कार्यकुशलता नहुने, नबढ्ने कारणले गर्दा डेभलपमेन्ट डिबेट चाहिँ सिफ्ट भयो। वर्ल्ड ब्याङ्कले पहिला गरेको रेकमेन्डेसन दशक पछाडि चाहिँ बेग्लै ढङ्गको चाहिँ रेकमेन्डेसनहरू चाहिँ छ। त्यसैले
देशको यथार्थ कसरी बदलिराखेको चाहिँ छ, अन्तर्राष्ट्रिय जगतको यथार्थ कसरी बसिराखेको चाहिँ छ, त्यसका बारेमा देशका राजनीतिज्ञहरू चाहिँ जानकार हुन चाहिँ जरुरी चाहिँ छ। पोलिटिकल पार्टीहरू त्यसका बारेमा जानकार हुन जरुरी चाहिँ छ र त्यो परिवर्तनको नेतृत्व गर्ने, अगुवाई गर्ने र फर्चुनेटली इकोनोमिक रिफर्मको यो प्रोसेसको अगुवाई नेपाली काङ्ग्रेस पार्टीको सरकारले 32 वर्ष अगाडि गरेको हुनाले आज स्ट्याग्नेन्ट चाहिँ इकोनोमी, आज चाहिँ तपाईँलाई अघि साथीहरूले भन्नुभयो, आचार्यजीले प्रारम्भमै प्रस्तुत गर्दा सरकारको चाहिँ खर्चको अब चाहिँ क्यापिटल एक्सपेन्डिचर चाहिँ हामीले संसदले स्वीकृत गरेको हुन सक्दैन, अत्यन्त न्यून चाहिँ क्यापिटल एक्सपेन्डिचर हुन्छ। हाम्रो चालु खर्च बढिराखेको चाहिँ छ, राजस्व चाहिँ हामीले सोचेको जस्तो लक्ष्यअनुसार परिचालन हुँदैन, हामी वित्तीय घाटामा चाहिँ गइराखेको चाहिँ छौँ। त्यसैले गर्दा डेट फाइनेन्सिङमा जानुपर्ने बाध्यतामा हामी चाहिँ गयौँ। डेट फाइनेन्सिङमा गएको कारणले एउटा यस्तो चाहिँ यहाँ क्याच चाहिँ छ, सरकारले क्यापिटल एक्सपेन्डिचर खर्च गरेर निजी क्षेत्रलाई इन्करेज गर्ने, निजी क्षेत्रमा पुँजी चाहिँ जाने, पैसा जाने परिस्थिति बनाइराखेको चाहिँ छैन, तर अनुत्पादक खर्चलाई धान्नका निम्ति ऋण लिइराख्नुपर्ने साइकलमा परेको हुनाले अब ऋणको चाहिँ स्वाभाविक ब्याज भुक्तानी गर्नुपर्ने दायित्व चाहिँ बढ्दै गइराखेको चाहिँ छ। यो कुरालाई समाधान नगर्ने हो भने, केही दिन अगाडि म एनपिसीको साथीहरूले चाहिँ उहाँहरूको एउटा रिपोर्ट चाहिँ म पढिराखेको थियो, सार्वजनिक भएको। एसडिजी का अब यी लक्ष्य हासिल गर्नका निम्ति, सस्टेनेबल डेभलपमेन्ट गोल्स हासिल गर्नका निम्ति 2030सम्म, सन् 2030सम्म 7 खर्ब 55 अर्बको चाहिँ ग्याप, फाइनेन्सिङ ग्याप चाहिँ छ भनेर भन्नुहुन्थ्यो। कहाँबाट आउँछ त यो पैसा, मलाई बताइदिनुहोस्। म मेरो सभापतिलाई भन्छु, यो प्रश्न चाहिँ एमालेको नेताहरूलाई, माओवादीको नेताहरूलाई, अरू पार्टीको नेताहरूलाई भन्नुपर्छ। सरकारसँग पैसा छैन भनेर आज यहाँ प्रस्तुत गर्ने विज्ञहरूले भनिराख्नु भएको चाहिँ छ। जे जति पैसा छ त सरकारले विवेकपूर्ण तवरले खर्च गर्न सक्दैन। अनि यत्रो ठुलो यो ग्लोबल चाहिँ कमिटमेन्टको चाहिँ टार्गेट चाहिँ अचिभ गर्नको निम्ति 7 खर्ब 55 अर्ब औसत वर्षेनी यो रिसोर्स कहाँबाट आउँछ? यो रिसोर्स निजी क्षेत्रबाट आउनु पर्दछ। यो रिसोर्स निजी क्षेत्रले मात्रै पुग्दैन, अन्तर्राष्ट्रिय चाहिँ लगानीबाट आउनु पर्दछ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा नभित्रिकन हामी यो टार्गेट मिट गर्न चाहिँ सक्दैनौँ। हामीले चाहिँ अन्तर्राष्ट्रिय सहायता प्रवर्धन गर्नका निम्ति चाहिँ कोसिस हामीले गर्नु पर्यो। यो यति प्रश्न चाहिँ छ। आर्थिक नीति चाहिँ अरू कसैको दिमागबाट उब्जिएको कुराले चाहिँ आएको हो र देशको वस्तुगत सत्यले तपाईँलाई निर्देशित गरिराखेको चाहिँ छ। अगर तपाईँलाई सस्टेनेबल डेभलपमेन्ट गोल्स अचिभ गर्नुपर्ने छ भनेदेखि ठुलो रिसोर्स ग्याप छ, यसलाई मिट गर्नको निम्ति देशभित्रको पुँजीले पुग्दैन। हामीले चाहिँ निजी क्षेत्रको पुँजीलाई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई, अन्तर्राष्ट्रिय सहायताको अवस्था श्रिङ्क गर्दै गएको अवस्था चाहिँ छ। ट्रम्पको चाहिँ अहिले चाहिँ ट्यारिफ वार पछाडि दुईवटा चाहिँ ठुलो युद्धले चाहिँ अन्तर्राष्ट्रिय जगतबाट चाहिँ सहायता आउने सम्भावना न्यून भएको छ। डाक्टर पाण्डेले अघि यहाँ चाहिँ भनेर जानुभएको चाहिँ कुराहरू, जस्तो अरू साथीहरूले पनि चाहिँ भन्नुभयो। अनसर्टाइनिटी चाहिँ बढ्यो, हाम्रो सप्लाई डिस्ट्रप्सन चाहिँ हुने, हाम्रो एक्सटर्नल सेक्टर त कम्फर्टेबल चाहिँ छ, यहाँ हामीलाई चाहिँ ब्यालेन्स अफ पेमेन्टमा केही समस्या छैन भनेर हामी भन्दै चाहिँ छौँ। तर कहाँबाट यो कम्फर्टेबल भएको छ भन्दा रेमिटेन्सबाट। अनि यो रेमिटेन्स जहाँ जुन मुलुकहरूबाट आउँदै चाहिँ छ, ती मुलुकहरूमा चाहिँ समस्या सिर्जना हुने बित्तिकै, युद्धको छाया, व्यापारमा अवरोधको चाहिँ छाया पर्ने बित्तिकै हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ भोलि धर्मराउने स्थितिमा चाहिँ पुग्छ। यसबाट जुझ्नका निम्ति हाम्रो इन्टर्नल जुन पोसिबिलिटिजहरू चाहिँ छ, पोलिसीको रेजिममा, कानुनको रेजिममा, प्रशासन संयन्त्रको रेजिममा बडो विवेकपूर्ण चाहिँ तवरले सुधार गरिएन भनेदेखि चाहिँ हामीले नेपाल राम्रो छ, हिमाल छ, सगरमाथाको देश भनेर चाहिँ नेपालमा चाहिँ समस्या समाधान हुँदैन। मेरो सभापति छटपटाउन थाल्नुभयो, मेरो कुरा म टुङ्ग्याउँछु, तर अन्तिममा चाहिँ म भन्छु, अगर चाहिँ नेपाललाई यो दलदलबाट चाहिँ निकाल्ने हो भनेदेखि चाहिँ काङ्ग्रेसको सभापतिले एमालेको अध्यक्षसँग, माओवादीसँग बसेर सारा देशले सुन्ने गरी डिबेट गर्नुहोस् न। उद्योग वाणिज्य क्षेत्रका सारा मान्छेलाई राखेर, प्राध्यापकहरूलाई राखेर, योजनाविदहरूलाई राखेर के हो त नेपालको बाटो?
कि छुट्टै बाटो छ, अर्को कुनै बाटो फेरि राज्य नियन्त्रणबाट फर्केर सबै लगानी राज्यले गर्ने, सबै साधन चाहिँ नि राज्यले जुटाउने, त्यो बाटोतर्फ जान सक्दछ देश? होइन भनेदेखि सरकारलाई सुधार गर्नु पर्यो। सरकारको प्रोफ्लिग्यासी, सरकारको अनुत्पादक खर्चलाई कटौती गरेर एक एक पैसा जनताको हितको निम्ति खर्च गर्ने राज्य बनाउनु पर्यो। सुशासन हुनु पर्यो देशमा। यो फिस्कल पोलिसीलाई मद्दत गर्नका निम्ति चाहिने राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर आजसम्म नियुक्त भएको छैन। यहाँ आउँदा भयो कि म भन्न सक्दिनँ, तर फिस्कल पोलिसीलाई मोनिटरी पोलिसीले अघि चाहिँ आचार्यजीले सायद त्यो कुरा चाहिँ भन्नुभयो, लगातार त्यसलाई बल प्रदान गर्नुपर्ने बेलामा हामी कुन सोचमा चाहिँ छौँ? गभर्नर नहुँदा पनि चाहिँ गभर्नर नहुँदा पनि 2 महिनादेखि चलेकै चाहिँ छ। बजेट बनाउने चाहिँ बेला भयो, गभर्नरको चाहिँ इनपुट अर्थमन्त्रीका निम्ति चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ। यो दुरावस्था छ देशको। यसलाई चाहिँ